si Ara Block sama ini. Hello to all of my YouTube family. How are you? Namaste, sapa jana lai. Welcome back again in my YouTube channel. Hope you all guys are fine. And ma pani sanjay chu guys. Aaja pani naya din ani tapaharu ma aaja euta naya vlog lai raheko chu. Aaja chai ma ra sathi dharanko saptarangi park jaudai chu. Dhilo bhaisakyo tai pani hami jaudai chu. के कस्तो छ गाइस तपाईहरुलाई म गएर देखाउने छु. तपाईहरु जो कोही नयाँ हुनुहुन्छ प्लीज सब्स्क्राइब गर्दिनु होला. सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु है गाइस. थ्यांक यू ऑल फॉर योर लव एंड सपोर्ट. कहाँ भर जाँदैछ मान्छेहरु फर्किने मात्र भइरहेछ. म अघि 1 बजे त आउन खोजेको हो कि कामले गर्दा ढिलो भयो. हामी दिन गेट दिन छिरौ हैन अनि भाइ पर बोलम न. वर्षमा एक पल्ट हुने साकेलानास यस्तो भिड हुन्छ है. Bike it around. What's Gorni bako ho.
सेफ्टी पिन अफिसियली खेलेको छ कसैको हो भने यहाँ सम्पर्क गर्नु होला भन्ने पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी म सामान हराएको सूचना फेरि त्यसै गरी धरान सत्र निवासी इन्द्रलक्ष्मी राई ज्यूको र उक्त फोन यदि कसैले भेट्नु भएको खण्डमा उचित पुरस्कारको व्यवस्था रहेको हुनाले सम्पूर्णमा बच्चा र उहाँको दिदी हुनुहुँदो रहेछ केनिसा राई उहाँलाई पनि सम्पर्क गर्छु भन्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। केनिसा राई घरान एघार मेरो तर्फबाट राम्रो जिल्ला सुनसारीको परिवारबाट
नमस्ते भाउजू, नमस्ते। ल यहाँ हाम्रो भाइको भाउजूहरू हुनुहुँदो रहेछ। के मगाएको हो? ल यहाँ हाम्रो बहिनीहरू पनि हामीसँग छ। ओ यता हेर न, के खाएको भाइ तिमीले? हाम्रो पलबडी छ नि, यहाँ हाम्रो भतिजी नि, यहाँ दाजुजी, यहाँ भाइ तपाईँलाई मेरो वेलकम छ। कतिखेर जानुहुन्छ त तपाईँ? हजुर एकछिनपछि। मिठो बनाइदिनु ल। यो चाहिँ पकौडा, भेज पकौडा। मलाई त पिरो पनि कम, अमिलो पनि कम। तपाईँलाई त धेरै पिरो होला होइन? दाइको भ्लग छ या सिआरआर भ्लग छ? मेरो सिआरआर भ्लग छ बहिनी। चटपटे मिठो भयो कि भएन दाजु? मिठो होला। अरू बेला आउनुभयो भने भाटबटनी अगाडि आउनुहोला, भाटबटनी अगाडि आउनु होला अरे। क्या मिठो भयो भने चाहिँ सिआरआर राख्नु भएको छ? रनु खाजा घर ए हुन्छ। ल म चाहिँ यहाँबाट खाजा यो चटपटे के पाउँछ त्यहाँ चाहिँ तपाईँले भन्नुहोस् न। यो चटपटे मात्र पाउँछ त्यहाँ? थ्याङ्क यू बहिनी। काठमाडौँमा बस्नुहुन्छ भने चाहिँ मन पराउँछ, स्योर नै मिठो हुन्छ। थ्याङ्क यू। ल फाइनली गाइस, मैले चटपटे अनि भेज पकौडा भेटाएँ हाम्रो बहिनीको रेणु खाजा घरबाट चाहिँ। अब चाहिँ म जाँदैछु, अब केटाहरूलाई सरप्राइज दिन्छु। हामी एकछिन डुल्छौँ सर, एकछिन डुल्नु न, एक राउन्ड हामीले जाउँ अब ल। होइन कोही जाने सर, म त फोटो खिचेको छुइनँ। हेलो अब हुन लागेको, अब एकछिन बस्नु एकछिन म हुन्छु। अलिक टाइमै लाग्छ हजुर, निर्णायकहरू धेरै छन्। राउन्ड हानिसकेको, अब तपाईँको निर्णायकहरूले अङ्क सबै जोडेर फर्स्ट सेकेन्ड थर्ड सान्तावना के भन्छ नि निकालेर अनि तपाईँको फेरि विभिन्न उमा छ के पुरस्कार पैसा छ अनि अर्को कुरो अरू पनि छ। त्यो के भन्छ क्याटागोरी वाइज छ के, जस्तै घर राम्रो होइन,
संस्कार संस्कृति राम्रो होइन, नाच राम्रो, शिली राम्रो, पोसाक राम्रो, धेरै क्षेत्रमा छ, धेरै क्षेत्रमा छ। तपाईँले पनि अहिले लिन सक्नुहुन्छ त्यहाँनिर, एकछिन बस्नु होला, होइन हुन्छ नि बस्नु। त्यसै गरी म पुनः अतिथि आसनलाई नै जोड गइरहेको छु। आजको हाम्रो विशेष अतिथि किरात राई आएका केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष तिलक यापुराईज्यूलाई विशेष अतिथिको आसनको लागि म पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको आसनको लागि मन्तव्य राखिदिनुको लागि हाम्रो दाता महानुभाव ठुलो पानी पऱ्यो नि त झन्, यत्रो ठुलो पानी परेछ साथीले जाउँ भन्दैछ, अब भयो चिसो लाग्छ, हिजो भन्दाखेरि चिसो लाग्छ के गर्ने। गाइज आजको तपाईँलाई भिडियो के कस्तो लाग्यो, भिडियो चाहिँ मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, तपाईँ च्यानलमा जो चाहिँ नयाँ हुन्छ नि प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, यस्तै माया अनि साथ तपाईँ सधैँ गरिदिँदै गर्नु होला। तपाईँलाई यति भन्दै मेरो भ्लग पनि गर्दैछु, नेक्स्ट भ्लग।